भारत का बंदूक पकड़े हुए गोरखा लोग जब भारत के तरफ बंदूक दिखाने लगेंगे, उस टाइम में भारतीय सेना का हालत क्या होगा, ये गंभीरतापूर्वक आपको समझना चाहिए। इसलिए नेपाल का भूभाग, नेपाल को छोड़ दीजिए, नेपाल को फिर्ता करिए। दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। बसाई सर्नेको तातीले बस्नेको मन रुवाउँछ, लाखौंको लागि उजाड छ यो देश, मुट्ठी भरलाई त स्वर्ग छ। यिनै पंक्तिहरूलाई सार्थक तुल्याउने गरी नेपालीहरूको अब उठिवास हुँदैछ। विश्वका धेरै देशहरूमा रोजगारीका सिलसिलामा नेपालीहरू पुगेका छन्, पसिना बगाइरहेका छन्, उतैबाट लास बनेर नेपालमा फर्किरहेका छन्। तथापि नेपालको अर्थतन्त्र तिनै विदेशिएका नेपालीहरूले धानिरहेका छन् र यहाँका केही सीमित राजनीतिक व्यक्तिहरूले मनोरञ्जन गरिरहेका छन्, लुट मचाइरहेका छन्। यो लुटको अन्त्य कहिले हुने, यो लुटको अन्त्य कसरी हुने, देश भग्नावशेषमा रूपान्तरित हुने सम्भावना पनि बलियो बन्दै गइरहेको छ। एकातिर देशभित्र महेश बस्नेत जस्ता कम्युनिस्ट मुकुण्डो लगाएर राजनीतिमा उत्रिएका व्यक्तिहरू राष्ट्रघाती भनेर लखेटिन थालेका छन्, गाडीहरू तोडफोड हुन थालेका छन्। हिजो झापामा त्यो दृश्य देखियो। केही दिन अगाडि आफूलाई राजावादीको कित्तामा उभ्याएका दुर्गा प्रसाईमाथि कालो बोसो दलिएको प्रतिक्रिया स्वरूप महेश बस्नेतमाथि त्यो खालको सांघातिक हमला भएथ्यो। सामान्य रूपमा हेर्दा अत्यन्तै सामान्य नै लाग्छन् यस्ता गतिविधिहरू, तर यो राम्रोसँग विश्लेषण गर्न जान्ने हो भने हामी त्यतैतिर जाँदैछौँ जतातिर अहिले लेबनान, सिरिया, प्यालेस्टाइन र इजरायल गइरहेका छन्। इजरायलले प्यालेस्टाइनमाथि दादागिरी देखाइरहेको छ, तर इजरायलमाथि लेबनान र सिरियाले पनि निशाना बर्साइरहेका छन्। यी गतिविधिहरूले हामीलाई सन्देश दिनुपर्ने हो, अब संसार कतै पनि सुरक्षित छैन। गत वर्षतिर रुस र युक्रेनमा बसेका नेपालीहरू भागाभाग गर्नु परेको थियो। 2 वर्ष अगाडि अफगानिस्तानबाट नेपालीहरू भागाभाग गर्नु परेको थियो। केही वर्ष अगाडि इराकबाट नेपालीहरू भागाभाग गर्नु परेको थियो। अब संसारका कुनै पनि देश सुरक्षित हुने अवस्था छैन। कोरियाली प्रायद्वीप पनि द्वन्द्वको खाडलमा भासिएको छ। चीनलाई पनि द्वन्द्वमा जाक्न अमेरिका कृत संकल्पित भएर लागिरहेको छ। उसले आफ्नो शक्ति प्रयोग गरिरहेको छ, उसका पिछलग्गु देशहरूलाई लगाइरहेको छ। यी सबै दृष्टान्तहरूले स्पष्ट गर्दछन् नेपाल सुरक्षित छैन। नेपालीहरू संसारको कुनै कुनामा गए पनि सुरक्षित छैनन्। हिजो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भए झैं कोलाहलपूर्ण दृश्य प्रत्येक दिन देख्नुपर्ने अवस्थामा नेपाली जनता पुग्ने छन् भनेर हामीले अहिले पनि आकलन गर्दा हुन्छ। लगभग 80 लाखको संख्यामा वैदेशिक रोजगारीमा पुगेका नेपाली युवाहरू नेपालमा फर्किनुपर्ने अवस्था आयो भने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको हालत कस्तो होला? त्यो हिजोको कोलाहलपूर्ण दृश्यले यहाँका केही सीमित हुने खानेहरू, लुट मचाउनेहरू, देशलाई कंगाल बनाउनेहरू, लुटेरा राजनीतिक आवरणका भ्रष्टाचारीहरूको मनोरञ्जनमा हिजोको दृश्यले अलिकति धक्का पुर्याएको महसुस हुनुपर्ने हो। किनभने विदेशिएका नेपालीहरूमा एउटा हुटहुटी जन्मिएको छ। देशलाई कसरी बनाउने, देशमा रोजगारी सृजना कसरी गर्ने, लुटेरा राजनीतिक नेताहरूको हातबाट देशलाई कसरी मुक्त गर्ने, यस्ता खालका हुटहुटीहरू विदेशबाट फर्किने प्रत्येक नेपालीहरूमा जाग्नु स्वाभाविक छ। उनीहरू त्यो रूपमा आक्रान्त भइरहेका छन्। जो पीडा वैदेशिक रोजगारीमा जाने नेपालीहरूले भोगेका छन्, अझ वैदेशिक रोजगारीमा पुगेको मुलुकबाट भागेर
स्वदेश फर्किनुपर्ने अवस्थामा पुगेका छन्, ज्यान बचाएर स्वदेश फर्किनुपर्ने अवस्थामा पुगेका छन्। चाहे अफगानिस्तानबाट फर्केका हुन्, चाहे इराकबाट फर्केका हुन्, अथवा उतैतिर लास बनेकाहरू हुन्, ती सबै नेपालीहरूमा हिजो इजरायलबाट फर्किएका नेपालीहरूमा जस्तै पीडा बोकिएको थियो, पीडा देखिएको थियो। तर त्यो पीडा यहाँका राजनीतिक दलका नेताहरूले देख्न सक्दैनन्। उनीहरूको आँखामा पट्टी लगाइएको छ, उनीहरूको बुद्धिमा बिर्को लगाइएको छ, उनीहरूले देख्न पनि सक्दैनन्। उनीहरूको कानमा ठेटी लगाइएको छ, उनीहरू सुन्न पनि सक्दैनन्। नेपालीहरूको पीडा, नेपालीहरूको आर्तनाद, नेपालीहरूको छटपटी यो कुनै पनि नेपालका राजनीतिक दलका नेताहरूले देखिरहेका छन् भनेर अनुमान गर्न सकिँदैन। अहिले इजरायलले गाजा क्षेत्रमा आक्रमण गरिरहेको छ। गाजा क्षेत्रबाट हमास समूहले इजरायलमा आक्रमण गरेपछि धेरै देशका नागरिकहरूले त्यहाँ ज्यान गुमाए। त्यसमा 10 जना नेपालीहरूले पनि ज्यान गुमाउनु पर्यो। त्यो घटना निश्चित रूपमा निन्दनीय छ। त्यसरी एकाएक हमास समूहले अन्तर्राष्ट्रिय समुदाय बसोबास गरेको ठाउँमा चेतावनी नै नदिएर एकाएक आक्रमण गर्नु त्यो मानवीयता होइन, त्यो मानवीयता विरोधी कारबाही थियो। तर त्यो कारबाहीलाई प्रतिशोधको भावना साथ इजरायलले अहिले जे गरिरहेको छ, गाजा क्षेत्रमा लगभग 30 लाख नागरिकहरू बसिरहेका छन्, ती नागरिकहरूमाथि बर्बरतापूर्ण आक्रमण गरिरहेको छ। लगातार रकेट प्रहार भइरहेको छ। भवनहरू भग्नावशेषमा रूपान्तरित भइरहेका छन्। जनता छटपटाइरहेका छन्। बच्चाहरू मारिएका छन्, वृद्धहरू मारिएका छन्। अस्पतालहरू मसानघाट जस्तो भइरहेको छ। यो अवस्थाको सृजना इजरायलले गरिरहेको छ। मानव इजरायल संसारको बादशाह हो। इजरायलीहरू बाहेक अरू कसैलाई पनि बाँच्ने अधिकार छैन। गाजा क्षेत्रका नागरिकहरू सबै हमास हुन्। हमास समूहका जो आक्रमणकारीहरू थिए, ती आक्रमणकारीहरू छानिकन इजरायलले मारोस्, त्यो बेग्लै कुरा हो। इजरायलमाथि आक्रमण गर्नेहरूमाथि इजरायलीहरूले पनि आक्रमण गर्न पाउँदछन्। इजरायलका सबै नागरिकहरू सेना हुन्। ती इजरायली नागरिकहरू सबै सैन्य तालिम लिएकाहरू अहिले गाजा क्षेत्रमा आक्रमणमा खटिरहेका छन्। तर गाजा क्षेत्रमा हमासमाथि आक्रमण गरिएको भनिएको छ। हमासमाथिको आक्रमणको बहानामा गाजा क्षेत्रमा 30 लाख नागरिकहरूमाथि बर्बरतापूर्ण अन्याय गरिएको छ। उनीहरूलाई पानी बन्द गरिएको छ, उनीहरूलाई बिजुली बन्द गरिएको छ, उनीहरूलाई इन्टरनेट बन्द गरिएको छ, उनीहरूका मोबाइलहरू बन्द गरिएका छन्। उनीहरू छटपटाएर मर्नुपर्ने अवस्थामा पुगिरहेको अवस्था छ। आज 6औं दिन भइसक्यो। लगातार 6 दिनसम्म खान नपाउने, पानी पिउन नपाउने र बिजुली बत्ती र अहिलेको इन्टरनेटको जमानामा इन्टरनेट समेत प्रयोग गर्न नपाउने अवस्थाका बीच गुज्रिँदाखेरि उनीहरूको हालत कस्तो भइरहेको होला। यो नेपालीहरूले कल्पना गर्नुपर्छ। विश्वका सबै देशहरूबाट यही तरिकाले भाग्दै नेपालमा फर्केर आउनुपर्ने अवस्था सृजना भयो भने देश कहाँ पुग्ने हो? देश कहाँ पुगिरहेको छ? हिजोको अर्को एउटा घटनाको दृष्टान्त म यहाँ राख्न चाहन्छु। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालका सबै राजनीतिक दलका नेताहरूले संसदबाट पारित गरेको चुच्चे नक्सा भनेर जो चर्चित छ, त्यो चुच्चे नक्सामा समेटिएको नेपाली भूभागमा नरेन्द्र मोदीको नाङ्गो नाच देखियो। हिजो हेलिकप्टर लिएर नरेन्द्र मोदी त्यहाँ आउनुभयो। नरेन्द्र मोदी त्यहाँ आइरहँदा, अवतरण गरिरहँदा नरेन्द्र मोदीले नेपाली सुरक्षाकर्मीहरूलाई जानकारी गराउनु भएको छैन। नेपाल सरकारलाई जानकारी गराउनु भएको छैन। नेपाल
दब्बु मानसिकतामा छ। नरेन्द्र मोदीले आफ्नै देशभित्र काश्मीरमा आफ्ना जनतालाई कर्फ्यूको कठघराभित्र राखेका छन्। मणिपुरमा त्यसै गरेर जनतामाथि दमन गरेर थिचो बिचोमा पारेका छन्। भारतका तमाम प्रदेशहरूमा यो खालको नाङ्गो नाच नरेन्द्र मोदीले देखाइरहेका छन्। यसबीच नेपाली भूभागमा नाङ्गो नाच देखाउने दुराशयका साथ उनी कालापानीमा हेलिकप्टरबाट अवतरण किन गरे? कालापानीमा भारतीय सैन्य क्याम्प अहिले पनि रहिरहेको छ। भारतीय सैन्य क्याम्प हटाऊ। नेपालबाट एकपटक होइन सयौं पटक आवाज उठिसक्यो। नेपालीहरूको आवाज भारतीय प्रधानमन्त्री जसले आफूलाई संसारको सबैभन्दा उत्कृष्ट प्रजातान्त्रिक मुलुक, लोकतान्त्रिक मुलुकको रूपमा दाबी गर्ने गर्दछन्, तर तिनै नरेन्द्र मोदीले नेपाली भूमि अतिक्रमण गरेर नेपाली भूमिमा सैन्य क्याम्प राखिरहेका छन्। नेपालीहरू तर्फबाट पटक पटक त्यो ठाउँ खाली गरिदिनुस्, नेपाली भूभाग नेपाललाई फिर्ता दिनुस् भन्दा पनि नरेन्द्र मोदीले सुनिरहेका छैनन्। तिनै नरेन्द्र मोदीले अहिले इजरायल र प्यालेस्टाइनी बीचको द्वन्द्वको बीचमा प्यालेस्टाइनीहरूको जीवन र मरणको सवाल भइरहेको अवस्थामा इजरायलको समर्थनमा मुख खोलेका छन्। इजरायलले अहिले अमेरिकाको साथ पाएको छ, बेलायतको साथ पाएको छ, क्यानाडाको साथ पाएको छ। त्यसै कारण इजरायल उन्मत्त भएको छ। उसले प्यालेस्टाइनीहरू नागरिक नै होइनन्, उनीहरू मानिस नै होइनन्, उनीहरूको बाँच्ने अधिकार नै छैन भन्ने खालको चरित्र प्रदर्शन गरिरहेको छ। हमासको हमलाका विरुद्धमा हमास समूहलाई कारबाही गर्ने नाममा सारा प्यालेस्टाइनीहरूको बाँच्ने अधिकार इजरायलले खोसिरहेको छ। संसारका शक्तिशाली राष्ट्रहरूको समर्थनको आडमा, त्यही आडमा जोडिन पुगेका छन् भारतका प्रधानमन्त्री नरेन्द्र मोदी। नरेन्द्र मोदीले नेपालीहरूप्रति कस्तो भावना दर्शाउलान्? यदि नेपाल र भारतबीच द्वन्द्व भयो भने द्वन्द्व हुनुपर्ने अवस्था उनी आफैले सिर्जना गरिरहेका छन्। नेपाली भूमि अतिक्रमण गर्ने, त्यो नेपाली भूमिमा नाङ्गो नाच नाच्न खोज्ने, नेपाली भूमिमा आफ्नो सैन्य क्याम्प राख्ने, यो नेपालीहरूसँग भारतीय प्रधानमन्त्रीको लड्न चाहेको मानसिकता हो कि होइन? नेपालीहरू सहनशील भएर मात्र हो, नत्र भारतसँग युद्ध भइसकेको हुन्थ्यो। नेपाल र भारतबीच युद्ध भयो भने नेपाल सानो भूभाग छ, नेपाली सेनाको सानो सङ्ख्या छ, नेपाली जनताको सानो सङ्ख्या छ। भारत ठुलो भूभाग छ, ठुलो सेनाको सङ्ख्या छ। लगभग 1.5 अर्बको सङ्ख्यामा भारतमा नागरिकहरू बस्दछन्, तर भारतले हेक्का राख्नु पर्दछ। नेपाल संसारमा बहादुरीता आर्जन गरेको नेपाली सेनाले आफ्नो करिश्मा देखाएको, आफ्नो हैसियत देखाएको, त्यो हैसियतलाई बिर्सन हुँदैन। भारतमा तमाम नेपाली नागरिकहरू पनि भारतको निम्ति सेनाको रूपमा कार्यरत छन्। भारत र नेपालका बीच यदि द्वन्द्व भयो भने म यी शब्दहरू अझ नरेन्द्र मोदीलाई बुझाउने गरी हिन्दीमा सम्झाउन आवश्यक ठान्दछु। प्रधानमंत्री नरेंद्र मोदी जी, अगर जिस तरीके से आप नेपाल में हस्तक्षेप कर रहे हो, नेपाली भूमि पर अपना सैन्य कैंप खड़ा कर रहे हो, अगर नेपाली लोग वो कैंप खाली कराने के लिए आगे बढ़ेंगे तो क्या होगा? भारत और नेपाल के बीच में युद्ध होगा कि नहीं? जब नेपाल और भारत के बीच में युद्ध होगा उस टाइम में भारत का हालत क्या होगा आप अनुमान कर सकते हैं। भारत में रहे जो गोरखा लोग हैं, आप गोरखा लोग बोलते हो, नेपाली नागरिक लोगों ने भारत का सैन्य रक्षा करते हैं। भारत के रक्षा के लिए नेपाली नागरिक लोग अभी भी कार्यरत हैं। वो लोग भारत के लिए लड़ेंगे या नेपाल के लिए लड़ेंगे, ये आप गंभीरतापूर्वक विश्लेषण करिए। आपको हेक्का रखना चाहिए,
आपको महसूस होना चाहिए, आपको बुझना जरूरी है कि गोरखा लोग नेपाल के हित में ही लड़ेंगे। भारत का बंदूक पकड़े हुए गोरखा लोग जब भारत के तरफ बंदूक दिखाने लगेंगे, उस टाइम में भारतीय सेना का हालत क्या होगा, ये गंभीरतापूर्वक आपको समझना चाहिए। इसलिए नेपाल का भूभाग, नेपाल को छोड़ दीजिए, नेपाल को फिरता करिए। नेपाल और भारत मित्र राष्ट्र हैं। नेपाली और इंडियन लोग छिमेकी देश के छिमेकी नागरिक हैं। शादी का संबंध है, रोटी बेटी का संबंध है। ये दोनों के बीच में रिश्ता अच्छा बनाने के लिए आप जैसे संसार के सबसे बड़े प्रजातंत्रवादी देश के रूप में आप अपने को दावा करते हैं, लेकिन नेपाली भूभाग इतना दरिद्रता क्यों दिखा रहे हैं आप? नेपाल छोटा सा देश है, छोटा सा भूभाग है। उस देश के भूमि कब्जा करके आप कितना धनी बनेंगे, कितना बड़ा होगा आपका देश। आपका इतना बड़ा देश है भारत, इसमें नेपाल का थोड़ा सा भूभाग जोड़ेंगे तो कितना बड़ा हो जाएगा आपका देश। इसमें आपको गंभीरतापूर्वक सोचना चाहिए। नेपाल के राजनीतिक लोग, नेपाल के नेतागण, नेपाल का सरकार आपसे बोल नहीं सकता, आपके खिलाफ में कुछ बात नहीं कर सकता। आप जितना भी हस्तक्षेप करेंगे उसके खिलाफ में ये लोग बोल नहीं सकते हैं। इसीलिए आप जितना भी दमन करेंगे नेपाली लोग बोल नहीं सकते हैं। यही सोच के आप दमन में उतरे हुए हैं, हस्तक्षेप में उतरे हुए हैं। यही दिखाई देता है आपको प्रजातांत्रिक आचरण के रूप में। नेपालका राजनीतिक दलका नेताहरूले नरेन्द्र मोदीलाई आफ्नो देशको हितमा स्पष्ट ढङ्गले कुरा राख्न सक्ने हो भने नरेन्द्र मोदीले निश्चित रूपमा नेपालका नेताहरूको कुरा सुन्न बाध्य हुनुपर्नेछ। तर कुरा राख्न नेपालका राजनीतिक दलका नेताहरू थरथरी काँप्दछन्। केही महिना अगाडि गत जेठ महिनामा प्रधानमन्त्री पुष्पकमल दाहालले भारत भ्रमण गर्नुभयो। तपाईले भारतले सार्वजनिक गरेको अखण्ड भारतको नक्साको बारेमा किन कुरा उठाउनु भएन भनेर प्रश्न गर्दा उहाँले भन्नुहुन्छ भारतका प्रधानमन्त्री रिसाउलान् कि भनेर। अनि गेरु वस्त्र धारण किन गर्नुभएको हो तपाईले? नेपाली पत्रकारहरूले प्रश्न गर्दा हाम्रा प्रधानमन्त्री प्रचण्डले भन्छन् भारतीय नागरिकहरूलाई खुसी गराउनको लागि, भारतीय शासकहरूलाई खुसी गराउनको लागि, भारतीय शासकहरूलाई खुसी गराउन, भारतीय शासकहरूलाई दुखी हुन नदिन यस्तै खालका गतिविधिहरू गर्दै जानुस्। तर नेपाली भूभाग कब्जा गरेको दृश्य चाहिँ ठुलो ठुलो हेरेर बस्न त्यति उपयुक्त हुँदैन। प्रतिक्रिया जनाउनै पर्छ कि त म सक्दैन अब नेपालको सुरक्षा गर्न, नेपाली जनता जे गर्नुहुन्छ गर्नुस् भनेर छोड्न सक्नु पर्यो। होइन भने नेपालको प्रधानमन्त्री भइसकेपछि, त्यसमा पनि कार्यकारी प्रमुख भइसकेपछि, नेपालका सबै राजनीतिक दलहरूको समर्थन प्राप्त देशको कार्यकारी प्रमुखको हैसियतबाट पनि नेपालको हितको निम्ति, नेपालको राष्ट्रिय स्वाधीनताको रक्षाको निम्ति प्रधानमन्त्री पुष्पकमल दाहालले मुख खोल्नै पर्छ। यदि मुख खोल्न सकिँदैन भने हात झिकिदिनुपर्छ। हस्, आजलाई यति मात्र। धन्यवाद। नमस्कार। म निमकान्त पाण्डे।